हेलो, नमस्ते. म हिजो आइपुगेँ माइतबाट. झापा गएकी थिएँ. हजुरहरूलाई पहिला पनि मैले भनिसकेकी छु, मेरो बाबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर म झापा गएकी थिएँ दसैँको बेलामा. अनि गएको दिनमा पनि बाबा सन्चै राम्रै हुनुहुन्थ्यो. अलिअलि त बिरामी हुनुहुन्थ्यो, बुढेसकाल थियो. अर्को दिन मैले हस्पिटल लगेँ. अलि साह्रो गाह्रो बनाएको थियो बाबालाई, अनि हस्पिटल लगेँ. सप्तमीको दिन, म दसैँको सप्तमीको दिन म पुगेको थिएँ. अष्टमीको दिन बाबालाई हस्पिटल लगेँ. अनि अष्टमीको दिन हस्पिटल लगेपछि बिर्तामोडको हस्पिटलले, बिर्ता सिटी हस्पिटलमा लगेँ. बिर्ता सिटीको हस्पिटलले विराटनगर लान्स भने, अनि विराटनगर नोबेल हस्पिटलमा लगेँ. वहाँ बाबालाई आइसियुमा राखेँ. आइसियुमा राखेपछि साह्रो गाह्रो हुँदै गयो. अनि बिहानको लगभग नौमी भइसकेको थियो. नौमीको बिहानको 4 या 4:15 बाबाको सास रोकिसकेको थियो. अनि त्यसपछि म त्यहीँ बसेँ, माइत बसेँ. बसेर अनि क्रियाकाजहरू गरेर अनि हिजो फर्केँ. लगभग आज बाबा बितेको लगभग 36-37 दिन भइसकेको छ. अनि म एलिसाको कलेज खुल्नेको कारणले म आउन पर्यो. एलिसाको कलेज खुलेको पनि 6-7 दिन भइसकेको थियो, र धेरै दिन एब्सेन्ट नगरौँ भनेर 45 दिन पनि उहीँ सकेर आउँ सोचिरहेको थिएँ. तर फेरि यता एलिसाको पढाइ बिग्रिन्छ कि भनेर म फर्केँ. अनि हिजो म बिहान 8:30 बजी आइपुगेँ. अस्ति 5:30 को गाडी मैले नाइट मा चढेँ. अनि हिजो बिहान म 8:30 बजीतिर बिहान आइपुगेँ. अनि यस्तै यो दुःख सुख यस्तै हो. त्यही भएर मैले ब्लग पनि बनाउन सकेको थिइनँ अहिलेसम्म, र मैले फेरि स्टार्ट गर्दैछु आफ्नो ब्लगहरू. यस बिचमा पनि मैले ब्लगहरू राखे हालेको छु. त्यस्तो केही खासै ब्लग त छैन, तिनी ब्लगहरू पनि, र पनि मैले हालिरहेको छु, र अब कन्टिन्यू आउने कोसिस गर्छु म. मेरो भाउजू दुबई बस्नुहुन्छ, उहाँ आउनुभयो र म आएँ. कान्छी भाउजू त्यो बेलामा आउन पाउनु भएको थिएन, र अहिले 4-5 महिनाको छुट्टीमा आउनुभएको छ. सो भाउजूले मलाई के ल्याइदिनु भएको छ दुबईबाट, र मैले माइतबाट के लिएर आएकी छु. हुन त दुःखको बेला, अब ल्याउन पनि केही नमिल्ने, तर पनि माइतीको मायाले मलाई केही दिएका छन्. सो मैले तपाईँहरूलाई देखाउँछु. हजुरले मलाई के सामान ल्याइदिनु भएको छ र माइतबाट के ल्याएकी छु तपाईँलाई देखाउँछु. सबभन्दा पहिला यो आइलाइनर ल्याइदिनु भएको छ. यो आइलाइनर पनि हो, लिप लाइनर पनि हो. आइलाइनर लिप लाइनर दुइटै हो. दुबईबाट यो आइलाइनर लिप लाइनर ल्याइदिनु भएको छ. एउटा लिपस्टिक पनि ल्याइदिनु भएको छ, राम्रो कलर छ. एउटा यो लिपस्टिक ल्याइदिनु भएको छ. अनि एउटा यो आउटर, आउटर पनि ल्याइदिनु भएको छ. अनि एउटा सल, सल पनि ल्याइदिनु भएको छ. यो टी ब्याग प्याकेटमा थियो, मैले खोलेर प्लास्टिकमा राखेर लिएर आएँ. प्याकेट अटाउँदैन मेरो ब्यागमा. सो यो टी ब्याग, चक्लेट, दुबईको चक्लेट, दुबईको चक्लेट, मिस्त्री आमाले दिनुभएको. अरू त्यस्तै खासै त केही ल्याएकी छुइनँ. र यस्तो बेलामा अब
म तयार पनि भएको छुइनँ, केही गर्न नि मन लाग्दैन, न कपाल कोर्न मन लाग्छ, न केही गर्न मन लाग्छ, केही गर्न नि मन लाग्दैन, यस्तो अब नहुने नसोचेको घटना घट्यो। तर पनि भाउजूले नन्दा सम्झेर केही केही ल्याइदिनु भएको छ, कुनै दिन लगाएर यो देखाउँला, अहिले मेरो मुड छैन। र हिजो आएर घर यस्तो एक महिनादेखि छोडेको घर एकदमै फोहोर भइसकेको थियो, अनि बिहानदेखि पुरै घरहरू सफा साफसफाइ गरिरहेको थिएँ, अनि कपडा सपडा धोएँ। त्यसपछि सोचेँ तपाईँहरूसित कुरा गरौँ, आफ्नो एउटा ब्लग बनाऊ सानसानो भनेर, अनि म आज तपाईँहरूको माझ आएँ। मेरो कान्छा छोरा पनि इन्डिया गएको थियो घुम्नको लागि, त्यही बेलामा दसैँको छुट्टी भनेर दसैँको छुट्टी मिलेको थियो उसलाई पनि। सो त्यो ऊ इन्डिया गएको थियो, थाहा थिएन हजुरबालाई यस्तो यस्तो हुन्छ भनेर, र यस्तो भइ नै हाल्छ भनेर थाहा थिएन। बिचरा इन्डिया गएको थियो, अनि इन्डिया गएर ऊ कश्मीर गएको थियो। कश्मीरबाट उसले पनि केही केही सामान ल्याएको छु, मैले तपाईँलाई देखाउँछु। यो ल्याएको छ कश्मीरको, डुङ्गा जस्तै छ यो यो, अनि यो हुक्का तान्ने जस्तै छ, यो यसरी खुल्छ, यो पनि यसरी खुल्छ, यसलाई यसरी लाउने सजाउनका लागि यसलाई। अनि मलाई एउटा सल ल्याइदिएको छ उसले, सो हिजो म आँखी माइतबाट एकदम थकाइ लागिरहेको थियो, एक महिनादेखि घर छोडेको, अनि फोहोर पनि भइसकेको थियो। आज बिहानदेखि घर सफाइ अनि कपडा सपडा धुनीओर्ने गरेर अहिले जस्ट बसेकी छु म। अनि त्यही बेलामा मैले सोचेँ केही भिडियोहरू बनाऊ भनेर, त्यही भिडियो बनाएकी छु। सो वैष्णोदेवीको मन्दिर पनि गएको थियो, वैष्णोदेवीको मन्दिरमा यस्तो यो प्रसाद किनेर ल्याएको छ, अहिले दिने छ सबैलाई। सबै कपडा धोएर यहाँ राखेकी छु, अब यी कपडाहरूलाई पट्टाउन छ, घरहरू साफसफाइ गरे आज, किचन पनि एकदम फोहोर भएको थियो, किचनको पनि साफसफाइ गरेको छु। नास्ता पनि बेला भयो, यो चिनी रोटी, चिनी र आटा घोलेर चिनी रोटी, नास्ता भइसक्यो। आमा खोइ बजार जाने तयारी, बजार जाँदैछु। सो यो ब्लगलाई मैले एन्ड गर्छु, बाई बाई।